त्यसो भनेर हुँदैन दिपा, तिमीले पढ्नुपर्छ, तिमीले यो काम सफल गर्नुपर्छ। होइन, अघि नै भेटे होइन रञ्जितलाई। लौ लौ, यो पाराले त लक पर्ला जस्तो छ है। लौ है, हिजो अस्ति त नचिने जस्तो गर्थ्यौ त। छाडेर चाहिँ कसले जानु भनेको थियो? माइतमा लिन आउनु त कहाँ हो कहाँ, एकल फोन पनि गर्नु छैन अन्त थाहा छैन नि, सबै केटीसँग रमाइलो गर्न पाउँदिन भनेर लिन आएको भनेर। अनि त थाहा रहेछ नि त, खुबै जेप पाए थिए। हजुर, जेप पाए त्यही थिए। आमाले फोन नगर्नु भएको भए त म आउँदा पनि आउँदैन थिएँ। बिचरा, नआएको भए भइहाल्थ्यो नि, कसले जबरजस्ती गरेको छ र यहाँ? मलाई धेरै टर्चर नगर्नु है, अहिले उठेर हिँडिदिन्छु अनि। भइगयो मेरो प्यारी बुढी, भइगयो, नरिसाउ के, जतिखेर पनि रिसाउँछ भने पर्पर मात्र गर्न जाने कि चाहिँ बुढी। अब यसरी रिसाउनु हुन्न क्या, ल हुन्छ, अब मिलेर बस्नु पर्छ कि। मान्छेलाई कति काम बितिसक्यो, तपाईँको पो काम छ, म बाहिर गएर आउँछु। हामी पर भट्टी गल्लीमा भेटौँ, हामी यहाँ आएको कसरी पत्ता नपाओस् है। Thank you.
सर त्यसै गरी यो केटले हातपात गरे हाम्रो जसरी पनि रञ्जितलाई भेट्छु रञ्जितलाई चाहिँ जसरी नै भेट्नुपर्छ अब त माइत जानु हुन्न होला नि दाइसँग कुरा मिल्यो त बुढाबुढीको झगडा त्यस्तो त हो नि मिलिहाल्छ नि अनि उहाँ चाहिँ कहिले आउनु भयो नि दुई चार दिन भयो कति विदेश बस्नु भयो नि नेपाल आएको सुन्नु न भाउजू एउटा कुरा भनौँ म्याम यसरी नबस्नुहोस् न मलाई कस्तो कस्तो हुन्छ के कस्तो कस्तो बुझ्नुहोस् न कस्तो कस्तो हुन्छ के रञ्जित दाइ दाइ कुरो जे छैन म्यामको परिरहेछ के परिरहेछ के परिरहेछ भन्नु ल परिरहेछ छ्या नचाहिने कुरा नगर्नु न अघि भर्खर मैले म्यामलाई भेटेर आएको हो र अनि अघि रञ्जित दाइसँग देखेको को थियो त अनि के भनिरहेछ जेसुकै होस् मेरो बुढोको त केही ठेगान छैन अहिले गएर हेर्नु पर्यो तपाईँलाई त मेरो माया नै लाग्दैन कि म के गर्नु मतलब तपाईँ मलाई माया नै गर्नु अस्ति भर्खर मात्र भेटेको मान्छेलाई के मन पराउँछ भन्नु त्यो पनि जो पाए त्यही केटीसँग लागेको थाहा पायो भने बुढीले मार्छ मारी गुनी आज नभन्दै बुढीले रुङ्गे हात पक्रियो यो बुढाको गति कहिले नसुध्रिने अनि यो म्याम पनि के भएको को केटी रहेछ खुब रञ्जितलाई हेरिरहेछ यहाँभन्दा अगाडि यो केटीलाई मैले कता कता देखेँ जस्तो लाग्छ ए बुढा तपाईँलाई के भएको के अब चाहिँ मलाई रिस उठ्यो अब चाहिँ मलाई एकदमै रिस उठ्यो तपाईँको श्रीमती उयो हो अनि अस्ति नै भेटेँ होइन हाम्रो चिनजान त अस्ति नै भइसक्यो त तपाईँको गयो कि क्या यो बुढासँग त म सक्दै सक्दिनँ हे यो बुढा त कहिले नसुध्रिनु ए बुढी पख न
अब यो चोटी त बुढीले गर्ला जस्तो छ। म जान्छु है मेन। ए बुढी पख न। यसको बुढी यो यसलाई म छोड्दिन। यसलाई त म आफै ठिक पार्छु। जागरी भूत प्रेत आत्माको कुनै विश्वासै लाग्दैन। परेपछि मात्र विश्वास लाग्छ भाइ। अहिले त कसैलाई पनि लाग्दैन, जब आफूलाई पर्छ नि तब विश्वास लाग्छ। अनि कहाँबाट आउनु भएर? तल गाउँमा एउटा केटालाई भट्केको आत्माले दुःख दिएर आएछ, त्यसैलाई नै त लगाएर आएको। हाम्रो गाउँमा पनि एक दुईजना घरिघरि यस्तै अचम्मको हरकत देखाउँछन्। तपाईँले हेरिदिनु पर्यो हो, त्यो चाहिँ तपाईँले यसो बुझिदिनु पर्ने हुन्छ। आत्माले नै छुएको हो भने चाहिँ म निको पार्न सक्छु, तर अरूले छुएको छ भने चाहिँ म सक्छु। ल है, अहिले तत्कालै जेजिना म्यामलाई देखाउँदा ठ्याक्कै थाहा पाउनुहुन्थ्यो। एकछिन है, तपाईँहरू बस्दै गर्नुहोस् होइन, म एकजना लिएर आउँछु है। त अलिक चारो गर्नु है। ल म छिट्टै लिएर आउँछु। काम छ भाइ, मेरो घरमै काम छ यार। घरको काम पछि गरौँ ल, अहिले चाहिँ बाँकी काम छ कि एउटा सानो काम गरेर आउँदा हो र। यत्रो तिजको माहौल सुरु भइरहेको छ, आफ्नो श्रीमतीलाई खुसी राख्नुको सट्टा त तपाईँको श्रीमान त तपाईँलाई तनाव दिँदै पनि हिँड्नु भएको छ त होइन? यो त तपाईँमाथि सिधै अपहेलना भयो नि। अब रन्जितलाई नसम्झै भएन, आउनुहोस् त। होइन, घरको कुरा हो, के बाहिर बाहिर निकाल्नु। त्यही नि भरे बुढाले थाहा भयो भने मार्नुहुन्छ। होइन, त्यसो भनेर हुन्न, पारिवारिक मूल्य मान्यतामा श्रीमतीको पनि मान सम्मानको कुरा हुन्छ। हिँड्नुहोस् जाउँ, म सम्झाउँछु रन्जितलाई। हिँड्नुहोस्।